स्वागत छ तपाईँलाई स्टार्टस क्रिएसनमा. अहिले तपाईँले हेर्दै हुनुहुन्छ स्टार्टस क्रिएसन है. तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा चाहिँ भिडियो बनाउन गइरहेको छौँ भनेर. यदि तपाईँले पनि यस्तै टाइपको भिडियोहरू बनाउन चाहनुहुन्छ भने तपाईँले भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला. र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला. र अब चाहिँ हामीले यो भिडियो बनाउनको लागि सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ है. तपाईँहरूले पनि क्यापकट एप्लिकेसन ओपन गर्नुहोला. त्यसपछि गएर न्यू प्रोजेक्टमा जानुहोस्. न्यू प्रोजेक्टमा गइसकेपछि फोटोमा जानुहोला. यो म्युजिकको लागि चाहिँ तपाईँले छवटा फोटोहरू सिलेक्ट गर्नु आठवटा फोटोहरू सिलेक्ट गर्नुपर्ने हुन्छ है. आठवटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईँले एड बटनमा गएर क्लिक गर्नुहोला. एड बटनमा क्लिक गरिसकेपछि हाम्रो फोटो चाहिँ यसमा आइसकेको छ. र सबैभन्दा सुरुमा तपाईँले फर्मेट चुज गर्नुपर्ने हुन्छ. फर्मेटमा जानुहोला र 16:9 रेसियो हुन्छ है. यहाँनिर चाहिँ 16:9 रेसियोमा क्लिक गर्नुहोला. 16:9 रेसियोमा क्लिक गरिसकेपछि तपाईँ थोरै ब्याक गर्नुहोस् अनि इमेजमा क्लिक गर्नुहोला. र इमेजलाई हामीले चाहिँ रोटेटमा राख्नुपर्ने हुन्छ 16:9 रेसियोमा है. र त्यसको लागि तपाईँले थोरै यसलाई एडिट अप्सनमा जानुहोला. एडिटमा गएर रोटेटमा जानुहोस्. रोटेटमा गएर सबै इमेजलाई चाहिँ तपाईँले रोटेट गर्नुपर्ने हुन्छ. हामीले आठवटा फोटोहरू राखेको छौँ. आठवटा फोटोहरूलाई चाहिँ रोटेट गर्नुहोस्. रोटेट गरिसकेपछि लास्टमा आउनुहोला. हामीसँग एउटा वाटरमार्क रहनेछ. वाटरमार्कलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ. त्यसको लागि तपाईँले वाटरमार्कमा क्लिक गर्नुहोस् लेयरमा है. लेयरमा क्लिक गरिसकेपछि डिलिटमा क्लिक गर्नुहोस् र स्टार्टिङमा आउनुहोस्. स्टार्टिङमा आइसकेपछि हामीले एड अडियो गर्नुपर्ने हुन्छ. एड अडियोको लागि तपाईँले एड अडियोमा जानुहोस्. त्यसपछि तपाईँले यदि साउन्ड बनाइराख्नु भएको छ भने साउन्डमा जानुपर्ने हुन्छ. यदि तपाईँले साउन्ड बनाउनु भएको छैन र भिडियोमै छ भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले यहाँबाट पनि खोजेर राख्न सकिन्छ. ब्याक गऱ्यौँ र मैले चाहिँ यसमा एड अडियोमा गएर एक्सट्रेक्टेडमा क्लिक गऱ्यौँ र तपाईँको मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा तपाईँले इम्पोर्ट गर्नुपर्ने हुन्छ. हाम्रो यसमा चाहिँ म्युजिक आइसकेको छ है. यदि तपाईँले पनि यो म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु. तपाईँले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ. यदि तपाईँले कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईँले चाहिँ डाउनलोड गर्दाखेरि प्रब्लम आयो भने तपाईँले टेलिग्राममा पनि म्यासेज छोड्न सक्नुहुन्छ है. र साथै फेसबुकको लिङ्क पनि तपाईँले भेट्न सक्नुहुन्छ. त्यसमा पनि म्यासेज गरेर तपाईँले हेल्प लिन सक्नुहुन्छ है. र अब चाहिँ हामी सबभन्दा सुरुमा चाहिँ ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ. ड्युरेसन मिलाउनको लागि तपाईँले इमेजमा क्लिक गर्नुपर्ने हुन्छ. फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 2.1 रहेको छ है. फर्स्ट इमेजको ड्युरेसन चाहिँ अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्. सेकेन्ड इमेजमा आइसकेपछि तपाईँले यसको ड्युरेसन चाहिँ 1.8 राख्नुपर्ने हुन्छ. त्यस्तै गरेर तपाईँ फेरि नेक्स्ट इमेजमा आउनुहोस्. यो इमेजको ड्युरेसन पनि तपाईँले 1.8 राख्नुपर्ने हुन्छ. दुईवटा इमेज चाहिँ हामीले 1.8 राख्यौँ भने त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्. यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 1.7 राख्नुपर्ने हुन्छ. त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्. फेरि तपाईँले अब तिनवटा इमेजहरूलाई चाहिँ 1.8 राख्नुपर्ने हुन्छ है. 1.8 र यसलाई पनि तपाईँले 1.8 राख्नुपर्ने हुन्छ. लास्टको इमेजमा आउनुहोस्. लास्टको इमेजको ड्युरेसन चाहिँ हामीले 1.1 राख्नेछौँ. र मैले चाहिँ यसमा म्युजिकलाई चाहिँ स्प्लिट गऱ्यौँ है. तपाईँले चाहिँ यदि मैले दिएको लिङ्कबाट डाउनलोड गर्नुभएको भने स्प्लिट गरिराख्नु पर्दैन. र साउन्डमा चाहिँ सेकेन्डहरूमा चाहिँ थोरै तलमाथि हुनसक्छ है. त्यो चाहिँ तपाईँले म्यानेज गरेर यसमा चाहिँ मिलाउनु पर्ने हुन्छ. र अब चाहिँ हामी सबभन्दा सुरुमा इफेक्ट राख्नेछौँ. इफेक्ट राख्नको लागि तपाईँले फेरि यो इफेक्टमा चाहिँ क्लिक नगर्नुहोला. यो इफेक्ट भनेको चाहिँ हाम्रो साउन्ड इफेक्ट मात्रै हो. हामीले भनेको भिडियो इफेक्ट राख्नुपर्ने हुन्छ. त्यसको लागि तपाईँले दुईवटा इमेजको बिचमा आउनुहोस्. ठ्याक्कै दुईवटा इमेजको बिचमा आइसकेपछि हामीले इफेक्ट राख्नुपर्ने हुन्छ है. इफेक्टको लागि थोरै ब्याक गर्नुहोस्. त्यसपछि इफेक्टमा जानुहोस्. इफेक्टमा गएर भिडियो इफेक्टमा जानुहोला. भिडियो इफेक्टमा गइसकेपछि सबभन्दा सुरुमा तपाईँले के गर्नुहोस् मोडमा क्लिक गर्नुहोस्. मोडमा गइसकेपछि हामीले चाहिँ यसमा इफेक्ट राख्नुपर्ने हुन्छ. इफेक्ट राख्नको लागि तपाईँले थोरै तल आउनुहोस्. हामीसँग एउटा मेटर इफेक्ट रहेको छ है. यसलाई डन मैले चाहिँ साउन्ड चाहिँ म्युट गऱ्यौँ है. मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउनसक्छ. त्यो भएको कारणले मैले म्युट गरेको. र यसको ड्युरेसन मिलाउनुहोस् र कपी गर्नुहोस् र यसको ड्युरेसन पनि मिलाउनु
मिलाउनुहोस् र यसलाई पनि कपी गर्नुहोस्। यसको ड्युरेसन तपाईँले प्रत्येक इमेजको ड्युरेसन यसलाई कपी गर्दै ड्युरेसन मिलाउँदै जानुपर्ने हुन्छ है। र किन भन्दाखेरि कुनै इमेज चाहिँ हाम्रो 1.8 छ, कुनै 1.7 छ, त्यो भएको कारणले हामीले चाहिँ यसलाई यति गरेको। र अब चाहिँ हामीले थोरै ब्याक गर्नेछौँ, अझै ब्याक गर्नुहोस्। र तपाईँले अब चाहिँ इमेजमा क्लिक गर्नुहोला, एनिमेसनमा जानुहोला है। एनिमेसनमा गएर कम्बोमा क्लिक गर्नुहोस्। फर्स्ट इमेजमा चाहिँ तपाईँले बाइसेक टू इफेक्ट युज गर्न सक्नुहुन्छ। थोरै साइडमा सार्दै जानुहोस् सार्दै जानुहोस् है। त्यसपछि बाइसेक टूमा क्लिक गर्नुहोस् र नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। यो इमेजमा चाहिँ हामीले पेन्डुलम 1 राख्नेछौँ। सेकेन्ड इमेजमा पेन्डुलम 1, त्यस्तै गरेर नेक्स्ट इमेजमा हानुहोस्, यसमा चाहिँ पेन्डुलम 2 राख्नुहोस्। र यस्तै गरेर तपाईँले पेन्डुलम 1-2 राख्दै जानुहोला। पेन्डुलम 1-2 है, एउटा इमेजमा 1 राख्नुहोस्, अर्को इमेजमा पेन्डुलम 2 राख्नुहोस्। हो यस्तै गरेर तपाईँले पेन्डुलम 1-2 राख्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले यसमा सबैभन्दा सुरुमा एउटा इफेक्ट अझै युज गर्नेछौँ। इफेक्टमा जानुहोस्, भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले फ्रेम इफ भन्ने इफेक्ट भेट्न सक्नुहुन्छ। फ्रेममा जानुहोस्। फ्रेममा गइसकेपछि तपाईँले यहाँनिर एलइडी इफेक्ट हुनेछ है, त्यसको लागि तपाईँले थोरै तल जानुहोस्। एलइडी इफेक्ट चाहिँ खोज्नुपर्ने हुन्छ र यसलाई डनमा क्लिक गर्नुहोस्। र यसको ड्युरेसन त चाहिँ तपाईँले फुल लेन्थसम्म राखिदिनु होला। राखिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नेछौँ। सेभ गर्नको लागि यो माथि एरो दिएको छ, यसमा गएर क्लिक गर्नुहोस् र हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। सेभ भइसकेपछि तपाईँले फेरि यसमा रिअपलोड गर्नुपर्ने हुन्छ। रिअपलोड किन गर्नेछौँ भन्दाखेरि अहिलेको रेसियो भनेको 16:9 रेसियो थियो, तर टिकटकको रेसियो भनेको 9:16 रेसियो हुन्छ। त्यो भएको कारणले हामीले यसलाई रिअपलोड गर्नेछौँ र तपाईँले यसलाई डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा जानुहोला र भिडियोमा जानुहोस्। जुन भिडियो तपाईँले सेभ गर्नुभएको थियो त्यो भिडियोलाई एड गर्नुहोस्। एड गरिसकेपछि तपाईँले फेरि सबैभन्दा सुरुमा फर्मेट चुज गर्नुहोला र 16:9 रेसियो राख्नु भएको थियो पहिला, अब चाहिँ हामीले 9:16 रेसियो राख्नेछौँ। र भिडियो चाहिँ रोटेट भएको छैन, भिडियोमा क्लिक गर्नुहोस् र फेरि एडिटमा जानुहोस्। एडिटमा गएर रोटेट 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 गर्नुहोस्। रोटेट गरिसकेपछि अझै लास्टमा आउनुहोला, यहाँनिर इन्डिङ पार्ट रहेको छ, यो चाहिँ हाम्रो वाटर मार्क हो, यसलाई पनि डिलिट गर्नुहोस् र सेभ गर्नुहोस्। तपाईँले यहाँसम्म चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनुहोला। र भिडियोमा लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गरेर सपोर्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गर्नु